एकदमै भास्ट डिफ्रेन्स, एकदमै दिमाग दुखाएर पढियो हामीले होइन, ब्याचलर पढ्दाखेरि त्यो पोइन्ट्सहरू घोक्दाखेरि. अहिले चाहिँ यो थाहा भएको भए चाहिँ मैले दुई दिन लगाएर पढ्ने कुरा दुई घन्टामा चाहिँ पढ्दो रहेछु भनेर चाहिँ एकदम पछुतो पनि लाग्छ होइन, पहिला किन लिएन होला, पहिला किन थाहा पाइएन होला भनेर. मेरो हस्बेन्डले चाहिँ यो क्लास लिनै पर्छ, लिनै जाऊ, जसरी पनि लिनुपर्छ, तिम्रो लागि लाइफमा पनि इफेक्टिभ हुन्छ, पढाइमा मात्र नभएर भनेर चाहिँ थाहा पाएको. टेक्निक एकदमै धेरै इफेक्टिभ भइरहेको छ. मेरो पढाइमा मात्र नभएर म एकदमै छिटो बिर्सिने मान्छे हो. सबै कुराहरू मेरो डेली लाइफस्टाइलमा पनि इफेक्टिभ भइरहेको छ, दिनदिनै युज गरिरहेको छु, जस कारणले गर्दाखेरि म अरू कुरा सोच्न पनि छोडिसकेँ जस्तो हुन्छ नि. मेन्टल टेन्सनबाट पनि यसले मलाई निकालिरहेको छ कि जस्तो, अरू कुरा सोच्ने समय नै हुन्न यो पढाइ र टेक्निक युज गरे पछाडि. बडी चाहिँ स्लिपिङ साइकल मेरो एकदमै नराम्रो थियो होइन, त्यसमा चाहिँ एकदमै धेरै इफेक्टिभ भएको मैले थाहा पाइरहेको छु होइन, आफूले नै फिल गरिरहेको छु म पर्सनली भन्नुपर्दा. अरू चाहिँ मेरो दिमाग एकदमै शान्त हुन्छ, म एकदम छिट्टो रिस आउँथ्यो भने रिस पनि कन्ट्रोल भइरहेको जस्तो फिल हुन्छ. मेडिटेसन गरे पछाडि छुट्टै किसिमको आनन्द फिल भएको चाहिँ मैले आफूले चाहिँ पर्सनली फिल गरेको छु. त्यो यहाँ सेलेक्सन प्रोसेस हुन्छ त्यति बेला हामीसँग डिल जुन गरिन्छ नि, ला त्यो क्लास एकदमै प्रोफेसनल हुन्छ होला होइन, सर आफ्नो क्लास भन्ने त्यहाँबाट जाने, हामीसँग त्यस्तो केही हुन्छ नि, सरको क्लास ल्या हो भन्ने मात्र हुन्छ होला जस्तो लाग्थ्यो. तर यहाँ आइसके पछाडि सरसँग वान एन्ड वान कन्भर्सेसन गर्दाखेरि, कुरा गर्दाखेरि, सरले आफ्नो एक्सपिरियन्स सेयर गर्दाखेरि एकदमै फ्रेन्डली वातावरण, जसले गर्दा हामीलाई पढ्नमा पनि धेरै सहयोग पुऱ्याइरहेछ. यो हरेक मान्छेको लागि आवश्यक छ किनभने यो डेली लाइफमा युज हुन्छ क्या, हाम्रो पढाइमा मात्र युज हुँदैन, हरेक ठाउँमा युज हुन्छ. हामीलाई यसले छुट्टै मान्छे, हाम्रो व्यक्तित्व नै फरक पार्ने तरिकाको प्रभाव पार्छ यो पढाइले चाहिँ. जो जति लिम कि नलिम भन्ने दोधारमा चाहिँ हुनुहुन्छ नि उहाँहरूको लागि हो, लिँदा हुन्छ केही फरक पर्दैन. जस्तो हजुरको मनमा धेरै क्वेसन हुन्छ होइन, दिमागमा लिने हो कि नलिने हो, हुन्छ कि हुँदैन, फेरि यो लिइसके पछाडि पछि पछुतो पो हुने हो कि भन्ने जस्तो हुन्छ नि, त्यस्तो छ भने मजाले लिँदा हुन्छ होइन, हजुरलाई एकदमै धेरै इफेक्टिभ हुन्छ. त्यही नै भन्न चाहन्छु.